कबना हो अंत मन सारदिना दुनिया लाई हो छ्यावने पारदिना सिरमारी निर्जलाले मागिन चिजगुरुङको फेसबुक पासपोर्ट किन मागिन निर्जलाले चिजको फेसबुक पासपोर्ट किन गरिन निर्जलाले चिजलाई यति धेरै शंका चिजलाई यति धेरै शंका गरेकी हुन् त आखिर किन मागिन फेसबुक पासपोर्ट के हो त वास्तविक यो सबै जान्नको लागि यो भिडियो पूरा हेर्नुहोला यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला बॉयफ्रेंड छैन छैन नि विवाहको अचम्मै भो लौना नि के भएको कालो केशमा रातो रिबन दर्शकबिन नेपाली लाइभ दोहोरी क्षेत्र पछिल्लो समयमा धेरै दर्शकको रोजाइमा परेको छ नेपाली लाइभ दोहोरी क्षेत्र पछिल्लो समयमा दर्शकको रोजाइमा परेसँगै नेपालका लोकदोहोरी क्षेत्रका गायक गायिका पनि चर्चामा रहेका छन् लाइभ दोहोरी गाएर चर्चामा आएका नम्बर वान गायक गायिका हुन् चिज गुरुङ र गायिका निर्जला गुरुङ पछिल्लो समयमा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले लाइभ दोहोरी क्षेत्रमा राज नै गरेका छन् उनीहरूले गाएका लाइभ दोहोरीहरू धेरै दर्शकहरूले हेर्ने गरेको पाइएको छ उनीहरूले गाएका प्रत्येक लाइभ दोहोरीहरू मिलियन भ्युजमा पुग्न सफल भएका छन् गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले लाइभ दोहोरी गाउनुका साथै देश तथा विदेशका हरेक सांगीतिक कार्यक्रममा पनि आफू सहभागी भइरहेका छन् उनीहरूलाई विदेशका कार्यक्रमबाट पनि निमन्त्रणा आइरहेको छ केही समय अघि मात्र गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ हङकङको कार्यक्रम सकेर नेपाल फर्किएका हुन् नेपाल फर्किए लगत्तै उनीहरू नेपालमै भएका विभिन्न सांगीतिक कार्यक्रममा सहभागी भइरहेका छन् धेरै जसो सांगीतिक कार्यक्रममा सँगै देखिने यो जोडीलाई धेरै दर्शकहरूले मन पराएका छन् यो जोडीलाई विवाह बन्धनमा बाँधिएको छिट्टै देख्न पाइयोस् भन्दै सामाजिक सञ्जालमा कमेन्टहरू आइरहेका छन् कतिपय कमेन्टहरूमा तपाईँहरूको गोत्र मिल्छ बिहे गर्नुहोस् जोडी धेरै राम्रो मिलेको छ भन्दै कमेन्टहरू गरेको देख्न सकिन्छ केही दिन अघि मात्र चिज गुरुङ र निर्जला गुरुङ इन्द्रेणी कार्यक्रममा पुगेका थिए इन्द्रेणी कार्यक्रममा पनि तपाईँहरूको सम्बन्ध के हो भनेर सोधिएको थियो इन्द्रेणी कार्यक्रममा सोधिएको प्रश्नको जवाब दिँदै चिज गुरुङले भनेका थिए निर्जला र मेरो धेरै दर्शकले नाम जोडिदिनुहुन्छ भोलि नै बिहे गराइदिनुहुन्छ कि जस्तो लाग्छ तर नाम जोड्दैमा आफूलाई केही नहुने भन्दै उनले बताएका थिए यो कुरा राम्रो हो नराम्रो होइन उहाँ गुरुङ पनि हो मेरो सोल्टेनी पनि पर्नुहुन्छ यदि आँट्यो भने बिहे नहोला भन्न पनि सकिँदैन तर अहिले नै प्रेमको बारेमा केही खुलासा नगरौं भविष्यले बताउँछ भन्दै चिज गुरुङले जवाब दिएका थिए गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले थुप्रै लाइभ दोहोरीहरू सँगै गाएका छन् भर्खरै मात्र उनीहरूले शिरमा रिबन बोलको फाकामा लाइभ दोहोरी गाएका छन् उनीहरूले उक्त लाइभ दोहोरी सारङ्गी संसार रोधी घरमा गाएका हुन् सारङ्गी संसारमा लाइभ दोहोरी गाउँदा चिज र निर्जलाले धेरै रमाइलो तरिकाले दोहोरी गाएका थिए दोहोरी गाउँदै गर्दा निर्जलाले चिज गुरुङलाई दोहोरी मार्फत फेसबुकको पासपोर्ट मागेकी थिइन् गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ गोर्खा जिल्लामा जन्मिएका गायक गायिका हुन् उनीहरूको बाल्यकाल गोर्खा जिल्लामै बितेको थियो गोर्खाबाट काठमाडौँ आएर निर्जला र चिज गुरुङले धेरै सङ्घर्ष गरेका थिए
धेरै संघर्षपछि अहिले चीज गुरुङ र निर्शला गुरुङ सर्वाधिक चर्चाको शिखरमा रहेका छन्। उनीहरूले लाइभ दोहोरी गाउनुका साथै विभिन्न एल्बमहरूमा पनि आफ्नो आवाज दिइरहेका छन्। सानैदेखि गीत गाउन र नाच्नमा एकदमै रुचि भएका गायक गायिका हुन् गायक चीज गुरुङ र गायिका निर्शला गुरुङ। चीज गुरुङ र निर्शला गुरुङले सानैदेखि गाउँमा हुने विभिन्न कार्यक्रममा भाग लिने गर्दथे। सानैदेखि गाउने र नाच्ने गरेका गायक चीज र निर्शला अहिले भने सबैको मनमनमा बस्न सफल भएका छन्। गायक चीज गुरुङले सानैमा आफ्नो जन्मदिने आमा गुमाएका थिए। सानैमा आफ्नो जन्मदिने आमा गुमाएपछि उनले आफ्नो कान्छी आमाको माया पाएर उनी हुर्किएका थिए। नेपाली लाइभ दोहोरी क्षेत्र पछिल्लो समयमा दर्शकको रोजाइमा परेसँगै नेपालका लोकदोहोरी क्षेत्रका गायक गायिका पनि चर्चामा रहेका छन्। लाइभ दोहोरी गाएर चर्चामा आएका नम्बर वान गायक गायिका हुन् चीज गुरुङ र गायिका निर्शला गुरुङ। पछिल्लो समयमा गायक चीज गुरुङ र गायिका निर्शला गुरुङले लाइभ दोहोरी क्षेत्रमा राज्ने गरेका छन्। उनीहरूले गाएका लाइभ दोहोरीहरू धेरै दर्शकहरूले हेर्ने गरेको पाइएको छ। उनीहरूले गायिका प्रत्येक लाइभ दोहोरीहरू मिलियन भ्युजमा पुग्न सफल भएका छन्। गायक चीज गुरुङ र गायिका निर्शला गुरुङले लाइभ दोहोरी गाउनुका साथै देश तथा विदेशका हरेक सांगीतिक कार्यक्रममा पनि आफू सहभागी भइरहेका छन्। उनीहरूलाई विदेशका कार्यक्रमबाट पनि निमन्त्रणा आइरहेको छ। केही समय अघि मात्र गायक चीज गुरुङ र गायिका निर्शला गुरुङ हङकङको कार्यक्रम सकेर नेपाल फर्किएका हुन्। नेपाल फर्किए लगत्तै उनीहरू नेपालमै भएका विभिन्न सांगीतिक कार्यक्रममा सहभागी भइरहेका छन्। धेरै जसो सांगीतिक कार्यक्रममा सँगै देखिने यो जोडीलाई धेरै दर्शकहरूले मन पराएका छन्। यो जोडीलाई विवाह बन्धनमा बाँधिएको छिट्टै देख्न पाइयोस् भन्दै सामाजिक सञ्जालमा कमेन्टहरू आइरहेका छन्। कतिपय कमेन्टहरूमा तपाईँहरूको गोत्र मिल्छ, बिहे गर्नुहोस्, जोडी धेरै राम्रो मिलेको छ भन्दै कमेन्टहरू गरेको देख्न सकिन्छ। केही दिन अघि मात्र चीज गुरुङ र निर्शला गुरुङ इन्द्रेणी कार्यक्रममा पुगेका थिए। इन्द्रेणी कार्यक्रममा पनि तपाईँहरूको सम्बन्ध के हो भनेर सोधिएको थियो। इन्द्रेणी कार्यक्रममा सोधिएको प्रश्नको जवाब दिँदै चीज गुरुङले भनेका थिए, निर्जला र मेरो धेरै दर्शकले नाम जोडिदिनुहुन्छ, भोलि नै बिहे गराइदिनुहुन्छ कि जस्तो लाग्छ, तर नाम जोड्दैमा आफूलाई केही नहुने भन्दै उनले बताएका थिए। यो कुरा राम्रो हो नराम्रो होइन, उहाँ गुरुङ पनि हो, मेरो सोल्टेनी पनि पर्नुहुन्छ, यदि आँट्यो भने बिहे नहोला भन्न पनि सकिँदैन, तर अहिले नै प्रेमको बारेमा केही खुलासा नगरौ, भविष्यले बताउँछ भन्दै चीज गुरुङले जवाब दिएका थिए। गायक चीज गुरुङ र गायिका निर्जला गुरुङले थुप्रै लाइभ दोहोरीहरू सँगै गाएका छन्। ढलके रजालाई त्यसै नभए